नमस्कार। कार्यक्रम विशेष संवादमा यहाँहरूलाई स्वागत छ। म अप्सरा गौतम। कार्यक्रम विशेष संवादमा हामी विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँगको कुराकानी लिएर उपस्थित हुने गर्दछौँ। आज हामी विशेष गरेर स्थानीय तह निर्वाचन भएर जनप्रतिनिधिहरू आउनु भएको 5 वर्ष पूरा भइसकेको छ र वैशाख 30 गतेका लागि स्थानीय निर्वाचनको मिति पनि तय भइसकेको छ र यो 5 वर्षको अवधिमा उहाँहरूले के कस्ता कामहरू गर्नुभयो र कामको समीक्षा गर्नेछौँ र जनताहरू त्यहाँका नागरिकहरू कतिको सन्तुष्ट हुनुहुन्छ र कतिपय जनप्रतिनिधिहरूले फेरि पनि आफूलाई त्यही पदमा दोहोर्याउन पनि खोजिरहनु भएको छ र उहाँहरूले फेरि 5 वर्ष कार्यकाल सकिएपछि किन दोहोर्याउन चाहनुहुन्छ यिनै विषयमा आधारित भएर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ यतिखेर सूर्यविनायक नगरपालिकाकी उपमेयर हुनुहुन्छ जुना बस्नेत। स्वागत छ यहाँलाई। हजुर, हस्, धन्यवाद। अब स्थानीय निर्वाचन सम्पन्न भएर यहाँहरू निर्वाचित भएर आउनुभएको यहाँको कार्यकाल 5 वर्ष लगभग सकिएको छ। वैशाख 30 गते स्थानीय निर्वाचनको समय पनि तोकिसकेको अवस्था छ। सबैभन्दा पहिले मैले यहाँलाई प्रश्न गर्न चाहे, यो 5 वर्षको अवधिमा हैन यहाँले आफूले गरेका कामहरूलाई कसरी हेर्नुभएको छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ? हामी हिजो 2074 सालमा हामी निर्वाचित भएर गइसकेपछि हामीले जेठ 10 गते पद बहाली गऱ्यौँ र हामी सिर्फ 3 कोठाको भवनमा हामी पुगेका थियौँ। जम्मा कर्मचारीहरू 5 जना मात्रै हुनुहुन्थ्यो। यो स्थानबाट न बस्ने ठाउँको व्यवस्थापन न कर्मचारीहरूको व्यवस्थापन केही नभएको एउटा लथालिङ्ग भएको भर्खर नगरपालिका नयाँ घोषणा गरेको होइन, त्यस्तो अवस्थामा हामी पुगेका थियौँ र हामी गइसकेपछि सबैभन्दा पहिला त हामीलाई भवनको आवश्यकता पर्यो र योभन्दा अलिकति फराकिलो सबै संरचना बनाउन मिल्ने खालको भवनहरूको खोजी गऱ्यौँ। त्यसपछि हामी जेठ 10 गते गयौँ, असार 10 गते हामीले बजेट बनाउनु पर्थ्यो। हामी सबै जानसाथ हामी बजेटमा केन्द्रित भयौँ र पहिलो वर्षको हाम्रो बजेट बनाउने कार्य हामीले सम्पादन गऱ्यौँ र असारको 10 गते हामीले बजेट बनाइसकेपछि अबको हाम्रो अवधि भनेको हाम्रो नगरपालिकामा कति चाहिँ हामीले विकास गर्नुपर्ने ठाउँहरू, कति सामुदायिक विद्यालयहरू, कति संस्थागत विद्यालयहरू, कति मठ मन्दिरहरू, त्यसपछि कति चाहिँ स्वास्थ्य संस्थाहरू, कल कारखानाहरू, अरू ब्याङ्कहरू, सहकारीहरू कति छन् र हामीले चाहिँ ठ्याक्कै विकास गर्नुपर्ने कुन क्षेत्र र कसरी विकास गर्ने एउटा भनौँ न डाटा, पहिलो प्राथमिकता कसलाई दिने, त्यसरी हामीले ठ्याक्कै भन्नुपर्दाखेरि हामीले 6 महिना चाहिँ रिसर्चै गऱ्यौँ र हाम्रो पहिलो आँखा कहाँ गयो भन्दाखेरि हाम्रो नगरपालिकामा भएका स्वास्थ्य संस्थाहरू चाहिँ हिजो 72 सालको भूकम्पले भत्किएका संरचनाहरूमा चलिरहेको, त्यसपछि सामुदायिक विद्यालयहरू 39वटा, ती सबै सामुदायिक विद्यालय भएको भवनहरू सबै भत्किएका, त्यो संरचनालाई पहिला बनाउनु पर्छ भन्ने हिसाबमा हामी गयौँ र हाम्रो पहिलो टार्गेट के भयो भन्दाखेरि राज्यको आधीभन्दा बढी लगानी रहेको शिक्षा क्षेत्रलाई हाम्रो चाहिँ आँखा पर्यो। विद्यालय छ, शिक्षकहरू छन्, तर विद्यार्थी छैनन्। यो विद्यार्थीहरूलाई कसरी ल्याउने, यो स्कुललाई अब विद्यार्थीहरू कसरी ल्याउने र त्यहाँ पढ्ने विद्यार्थीहरूलाई गुणस्तरको शिक्षा कसरी प्रदान गर्ने, यो खालको हाम्रो एउटा चाहिँ छलफल भयो र हामीले चाहिँ पहिला भएको विद्यालय व्यवस्थापन समितिलाई भङ्ग गरेर जनप्रतिनिधिलाई नै व्यवस्थापनको अध्यक्ष बनाउने गरी त्यो खालको हामीले संरचना एउटा तयार गऱ्यौँ। कानुनहरू पनि हामीले निर्माण गऱ्यौँ। त्यो अनुसारको 39वटा सामुदायिक विद्यालयमा चाहिँ हामीले 6वटा विद्यालय चाहिँ मर्ज गऱ्यौँ र अरू विद्यालयहरू पनि त्यहाँ 10वटा जति विद्यालय हाम्रो नजरमा मर्ज गर्नुपर्ने देखेका थियौँ, विद्यार्थी नभएकै कारणले। हजुर, त्यसपछि हामीले अरू जुन ठाउँमा विद्यार्थीहरू थिएनन् त्यो विद्यालयमा चाहिँ
सबै अभिभावकहरू जम्मा गरेर उहाँहरूले आजभन्दा 50 वर्ष 60 वर्ष अगाडि चाहिँ खाइ नखाइ गरेर आफ्ना बालबच्चालाई पढाउनको लागि खोलेको स्कुल हो। कमसेकम अभिभावकसँग छलफल गरेर के विद्यार्थी बढाउनु पर्यो के होइन भने स्कुल मर्ज गर्नु पर्यो भन्ने विषयमा हामीले एकदम छलफल गऱ्यौँ र उहाँहरूले हामीलाई चाहिँ प्रतिबद्धता पनि गर्नुभयो। अब हामीले यति दुःख गरेर खोलेको स्कुल बन्द नगर्नुहोस्, हामी बालबच्चा यहाँ चाहिँ ल्याउने बनाउँछौँ भनिसकेपछि त्यो किसिमले हामी गयौँ र हामीले चाहिँ अब संस्थागत विद्यालयमा पढ्ने विद्यार्थी र हाम्रो सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूको एजुकेसन चाहिँ एकदम राम्रो हुनु पर्यो, बराबर हुनु पर्यो। अझ सामुदायिकमा पढ्ने विद्यार्थीहरूको अझ राम्रो हुनु पर्यो भन्ने किसिममा हामी गयौँ र एकदेखि नै हामीले चाहिँ अङ्ग्रेजी पढ्नकै लागि चाहिँ आमा बाउले दुःख गरेर बोर्डिङमा पठाएछन् भने अब अङ्ग्रेजी भाषा पनि हामी पढाउँछौँ भन्ने हिसाबमा हामीले एकदेखि नै अङ्ग्रेजी भाषाबाट सुरु गराइदियौँ र हामीले दिवा खाजादेखि लिएर त्यसपछि सेनिटरी प्याड धेरै किशोरीहरू चाहिँ जब मिन्स हुने पिरियडमा चाहिँ ड्रप आउट हुने होइन त्यो पनि रोक्नको लागि हामीले चाहिँ सेनिटरी प्याडहरू पनि निःशुल्क नगरपालिकाले उपलब्ध गराउन थाल्यो। त्यसपछि अहिले संरचनाहरू सबै बने, अपाङ्ग मैत्री बाल मैत्री सबै भयो, छात्र छात्राको शौचालयहरू व्यवस्थित रूपमा भए। अहिले हाम्रो 34वटा सामुदायिक विद्यालय छ। हिजो हामीले बन्द गर्न पर्ने अवस्थाको विद्यालयमा अहिले 250 जना विद्यार्थीहरू चाहिँ खचाखच छन्। त्यो हिसाबमा अहिले शिक्षाप्रति हामीले जे गर्यौँ, केन्द्रले हामी आफैले कानुन बनाएर तिमीहरू गर भनेको थियो, तर त्यसरी संरचनाले चेन्ज गरेर अर्को संरचना बनाऊ त भनेको थिएन। तर हामीले हाम्रो ठाउँको विद्यालयलाई सुधार गर्नको लागि त्यो काम गरेको हो र मलाई एकदम आत्मसन्तुष्टि छ त्यति काम गरेकोमा। शिक्षा क्षेत्रमा चाहिँ गुणस्तरीय शिक्षा दिन यहाँहरू सफल हुनुभएको छ यहाँको नगरभित्र होइन। त्यस्तै गरेर स्वास्थ्यको क्षेत्रमा भयो होइन, अरू विकास निर्माण अब यो सम्पदाहरूको क्षेत्रमा के कस्तो प्रगति भएको छ? अहिले हामीले स्वास्थ्य पहिला 8वटा गाविसलाई 10वटा वडा बनाइयो। 8वटा हेल्थ पोस्ट अलरेडी थियो र 72 सालमा भत्किएको थियो। त्यो सबै हेल्थ पोस्टहरू हामीले बनाउने काम गऱ्यौँ। र 2टा हाम्रो नगर स्वास्थ्य चौकी भनेर 2टा वडामा अहिले नयाँ बनायौँ। त्यसपछि फेरि प्रदेश सरकारको समन्वयमा साझेदारीमा हामीले 3टा सहरी स्वास्थ्य क्लिनिक बनायौँ। जस्तो अलिकति विगत तरखाल, घ्याम्पे डाँडा, काँक्राबारी भन्ने ठाउँ चाहिँ अलिक विगत हो हाम्रो। त्यहाँ चाहिँ हामीले त्यो खालको संरचना बनायौँ र त्यहाँ आउने जो सेवाग्राही छन् हाम्रा बढी त अब डेलिभरी केसको र हाम्रा ज्येष्ठ आमा बुवाहरू चेक जाँच गर्न गइरहनुहुन्छ र 35 प्रकारका औषधिहरू हामीले त्यहाँ दिन्छौँ। त्यो चाहिँ अनिवार्य दिन पर्ने र त्यो यस्तो छ है भनेर हामीले प्रचार प्रसार पनि गरिदिनु पर्ने र हामीले चाहिँ सबै संरचनाहरू भए, त्यहाँ कर्मचारीहरूको व्यवस्थापन सबै गऱ्यौँ। त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि अब आमा बुवाहरू ब्लड चेक गर्न आउनुहुन्छ, पिसाबहरू चेक गर्न आउनुहुन्छ, प्राइभेटमा जानुपर्छ। हामीसँग त छैन। हामीले सबै हेल्थ पोस्टमा ल्याबको व्यवस्थापन गरिदियौँ सबैमा, ताकि आमा बुवाहरूले चाहिँ आफ्नै हेल्थ पोस्टमा गएर सबै चेक गर्न सक्नुहोस्, किन प्राइभेटमा जाने भन्ने हिसाबमा हामीले त्यो पनि गरिदिएका छौँ। अहिले यत्रो विश्व महामारी कोभिडको बेलामा हाम्रो जनताहरू छटपटाएर 67 जनाले ज्यान गुमाउनु पर्यो। त्यो किन त भन्दा सूर्यविनायक नगरपालिकामा एउटा राम्रो ठुलो हस्पिटल नभएको कारण काठमाडौँसम्म आउनु पर्ने अथवा भक्तपुरमा पनि अन्य हस्पिटलमा बेड नपाउने, अक्सिजन नपाउने, त्यो कारणले त्यत्रो व्यक्तिहरूले ज्यान गुमाउनु पर्यो। अब चाहिँ कुनै पनि चाहिँ दैविक प्रकोप महामारी आउँदाखेरि हाम्रो जनताले ज्यान गुमाउन नपरोस् भनेर अहिले भर्खर हामीले 8 करोडमा नेपाल सरकार र नगरपालिकाको साझेदारीमा एउटा चाहिँ सबै सुविधा सम्पन्न सबै रोगको उपचार गर्न सक्ने हामीले हस्पिटल अस्ति फागुन 7 गते उद्घाटन गरेका छौँ। अब त्यो हस्पिटल बनिसकेपछि हामीले नेपाल सरकारले
गरिदिएको सहयोग गरिदिएको यो स्वास्थ्य बिमा कार्यक्रम छ। अझ त्यसलाई त्यो कार्यक्रममा सबै जनता गाँसिउन् जोडियुन् भनेर नगरपालिकाले 1000 अनुदान पनि दिएको छ र त्यो अनुदान दिएको स्वास्थ्य बिमाको कार्यक्रम छ। त्यो चाहिँ सबै हाम्रो नगर अस्पताल सूर्यविनायक नगर अस्पतालमा आएर चेक गर्न पर्छ। उहाँहरूले 1000 अनुदान पाउनुहुन्छ। त्यो किसिममा हामी अगाडि बढेका छौँ र अहिले यो कोभिड विरुद्धको भ्याक्सिन जो छ अहिले 66,900 व्यक्तिहरूले चाहिँ भ्याक्सिन लगाइसक्नु भएको छ। दिनै जति लगाउनु पर्थ्यो सबै डोज सम्पन्न भइसकेको छ। अब बालबालिकाको बिस्तारै लाउँदै हुनुहुन्छ। यो किसिमले हामीले स्वास्थ्यमा पनि अगाडि बढेका छौँ र अरू विकास निर्माणको काम यहाँले सोध्नुहुन्छ भने हामी एकदम नयाँ नगरपालिकामा पुगेको र भूगोल ठुलो छ। यता कौशलटार बालकोट महालक्ष्मीको सिमानाबाट अब उहाँ साँगा भन्ज्याङसम्म नाला जोडिएको छ। ठुलो भूगोल छ। पहाडी भेग पनि ठुलो छ। अब 5-10वटा वडा छ। 5वटा वडा अलिकति सहरी भेगमा पर्ने र 5वटा चाहिँ अलिकति गाउँ विकटमा पर्ने छ। हामीले विकास निर्माणको कामहरू योजनाहरू बनाउँदा चाहिँ सबैलाई समेट्ने स्टाइलले गऱ्यौँ र हामीले अहिले 908वटा सडक योजनाहरू सम्पन्न गरिसकेका छौँ। 6 मिटरभन्दा माथि 14 मिटरसम्मको फराकिलो सडकहरू हामीले विस्तार गरिसकेका छौँ। धेरै सडकहरू कालो पत्रिने भइसकेको छ र अब थोरै थोरै बाँकी छन्। भित्री सडकहरू पनि हामी बनाउने क्रममा छौँ। त्यो किसिमले अनि एक नगरपालिकाबाट अर्को नगरपालिका जोडिने, एक वडाबाट अर्को वडा जोडिने पुलहरू छन्। गाडी चल्ने पुल 33वटा बनिसकेको छ। ट्रस्ट पुल हुन्छ नि मान्छे मात्रै हिँड्ने, त्यो पुल 11वटा बनेको छ र हामीले झन्नै 11वटा खानेपानीको 15 लाख लिटर पानी अट्ने 11वटा खानेपानीको ट्याङ्की हामीले निर्माण गरिसकेका छौँ। हिजो हामी निर्वाचित भएर आउँदाखेरि 10,000 व्यक्तिले खानेपानी पाउँथे भने 10,000 घर परिवारले अहिले 21,000 घर परिवारले चाहिँ खानेपानीको व्यवस्था हामीले गरिदिएका छौँ। अझै पनि छ, अझै सम्पन्न भएको छैन हैन, खानेपानीको समस्या छ। अब त्यसलाई पनि हामी पुरा गर्छौँ र मलाई जहाँसम्म लाग्छ विकास निर्माणको काममा हामीले चाहिँ 8वटा वडा कार्यालयको भवनहरू हामीले बनाइसकेका छौँ। अब नगरपालिकाको 1000 मान्छे अट्ने, 300 गाडी अट्ने अन्डर पार्किङ सहितको 48 कोठाको भवन अहिले बन्दैछ। अब त्यो ठुलो भएको हुनाले होला अलि ढिला सुस्ती पनि भएको छ। हामीले 8वटा वडा कार्यालयका भवनहरू उद्घाटन गरिसकेका छौँ। त्यो हिसाबमा विकास निर्माणको कामलाई हामीले एकदम तीव्र गतिमा अगाडि सार्यौँ र यसलाई हामीले सफल पनि बनायौँ। अब यो सूर्यविनायक नगरपालिका यो पर्यटकीय नगरी पनि हो हैन? यो पर्यटनको क्षेत्रमा चाहिँ तपाईहरुले कति प्रगति गर्नुभयो के छ? हामीले नगरपालिकाको हामी पहिलो गएर नगरसभा गर्दाखेरि हामीले 48 करोडको बजेट बनाएका थियौँ हैन। म आफैले बजेट बनाएर प्रस्तुत गरेको हो र अहिले हामीले 74-75 को आर्थिक वर्षमा 48 करोडको बनाएको थियौँ। अहिले हामीले 78-79 को बजेट बनाउँदाखेरि 1 अर्ब 87 करोडको बजेट बनायौँ। हामीले आन्तरिक आय स्रोत आन्तरिक बजेट बनाउँदाखेरि त्यति बेला 8 करोडको बनाएको थियौँ, अहिले 53 करोडको बनाएको छौँ हैन। बजेट कति बढेको छ त हैन? त्यो बजेट त त्यतिकै बढेको होइन होला। हामीले बनाएको संरचना राम्रो भएको हुनाले बिजनेस व्यापार बढ्यो होला हैन। त्यो हिसाबमा नि कर बढ्यो हो नि त। यो हिसाबमा हामीले यसलाई एकदम सकारात्मक मान्न हामीले सकेका छौँ। र अर्को भनेको चाहिँ अब हाम्रो आन्तरिक आय स्रोत भनेको अहिले चाहिँ घर जग्गा जमिनमा छ। भोलि घर जग्गा जमिन सबै भरिसकेपछि त आन्तरिक स्रोत त के त नगरपालिका पालिनु पर्यो। त्यो भएपछि हाम्रो चाहिँ गुरु योजनाको रूपमा शिव सर्किटलाई हामीले लिएका छौँ।
के भने अब 1 नम्बरमा गुप्तेश्वर, सोमलिङ्गेश्वर, चरखण्डी, 2 मा धर्मेश्वर, 3 मा पाञ्चाइने गणेश हैन, अब 4 मा अनन्तलिङ्गेश्वर हैन, 5 मा सुवर्णेश्वर, 6 मा गणेश मन्दिर हाम्रो त्यही नामबाटै नगरपालिका भएको छ, 7 मा सोमनाथ मन्दिर र पाथिभरा मन्दिर छ, 8 मा अब सबैलाई थाहा छ केदारनाथको श्री डोलेश्वर, आशापुरेश्वर, त्यसपछि 9 मा नन्दीकिशोर महादेव, 10 मा लटरम्मेश्वर कैलाशपति हुनुहुन्छ। यो सबै महादेवको मन्दिर घुम्ने एउटा पदमार्गको निर्माण हामीले गरेका छौँ। अहिले 5-6 किलोमिटर सडक चाहिँ पदमार्ग हामीले बनाइसकेका छौँ। त्यो बन्दैछ, बन्ने क्रममा अगाडि बढिरहेको छ र हामीले त्यहाँ चाहिँ अब निजी क्षेत्रहरूले लगानी गरेर अहिले ठुल्ठुलो होटेलहरू पनि बन्दैछन्, घ्याम्पे डाँडामा, रानीकोटमा हैन, अनि यो अनन्तलिङ्गे कैलाश डाँडामा चाहिँ भ्यू टावरहरू बनेको छ। त्यसपछि होमस्टेहरू 20 घर चाहिँ होमस्टे, अब जो पाहुना आउँदा पनि बस्ने व्यवस्थाको अब तयारी भइसकेको छ। भोलि चाहिँ नगरपालिकालाई पाल्ने एउटा स्रोत भनेको धार्मिक पर्यटक हो है भन्ने किसिमले हामीले त्यो अनुसार अगाडि सुरुवात गर्नुभएको छ यहाँले गरेका छौँ र हामीले झन्नै 75 वटा मठ मन्दिर, ढुङ्गेधारा, पार्टी, पौवा, पोखरी यी लगायत धेरै संरचनाहरू हामीले तयार गरेका छौँ। भोलि चाहिँ पर्यटकहरू आउँदाखेरि स्वच्छ खानेपानी, राम्रो शौचालय, उनीहरू बस्ने त्यो स्थलहरू हैन, त्यो खालको व्यवस्थापन पनि हामीले गरिदिएका छौँ। भोलि आएर के हेर्ने त पर्यटकले, त्यो भएको हुनाले राष्ट्रिय गौरवको योजना पनि छ। डिपिआर भइसकेको छ अहिले राष्ट्रिय चिडियाखाना हैन, त्यसको अब डिपिआर हाम्रो पूर्व प्रधानमन्त्रीले गर्नुभएको हैन शिलान्यास, अहिले डिपिआर सिद्धिसकेको छ। यो कोभिड नभइदिएको भए त्यहाँ चाहिँ जनावरहरू ल्याएर राख्ने र मान्छेहरूले हेर्न आउने खचाखच भइसक्थ्यो। कोभिडको कारण त्यो अलिकति पछाडि परेको छ। त्यो अब छिटोभन्दा छिटो होला भन्ने मलाई लाग्दछ र अब भनौँ न यसले चाहिँ भोलिको दिनमा पर्यटक स्रोतबाटै चाहिँ नगरपालिका पालिन्छ भन्ने आफ्नै स्रोत साधनबाट। जस्तो यहाँले बजेटको कुरा गर्नुभयो, यहाँहरूले अब स्वास्थ्य शिक्षा क्षेत्रमा धेरै लगानी गर्नु भएको छ हैन, हामीले यति गर्यौँ भनिरहँदाखेरि कतिपय नगरपालिकाहरूमा बजेट अभाव भएर पनि काम गर्न सकिएन भन्ने कुराहरू पनि आयो। जति बजेट चाहिने हैन, कुनै पनि नगरपालिकालाई त केन्द्रले तोकेर दिएको हुन्छ हैन, त्यसको जनसङ्ख्याको आधारमा हैन, भूगोल जनसङ्ख्याको आधारमा, तर अलिकति कम बजेट भएको कारणले काम गर्न सकिएन भन्ने छ। के छ यहाँहरूको नगरपालिकामा चाहिँ? अब हाम्रोमा चाहिँ के छ भन्दाखेरि हाम्रोमा चाहिँ सङ्घ, प्रदेश, स्थानीय तहको समन्वय र सहकार्यमा धेरै कामहरू हुने र यो 60-40 मा पनि हामीले चाहिँ भित्री सडक धेरै काम गरेका छौँ। कस्तो भने 60% नगरपालिकाको लगानी, 40% चाहिँ उपभोक्ताको आफ्नै लगानीमा धेरै भित्री सडकहरू चाहिँ काम धेरै भएको छ। ढलको भएको छ, खानेपानीको भएको छ, अनि सङ्घको प्रदेशको हामी चाहिँ एकदम सहकार्यमा समन्वयमा अगाडि गएका छौँ। हामीले सङ्घबाट, प्रदेशबाट, नगरपालिकाबाट भएका बजेटहरू अहिलेसम्म पनि हामीले फ्रिज हुन दिएका छैनौँ। त्यो एकदम चाहिँ असोजको पहिलो हप्तामै हामी टेन्डर प्रक्रियामा गएका छौँ। 10 लाखभन्दा मुनिको उपभोक्ता समिति मार्फत काम गर्छौँ, 10 लाखभन्दा माथिको चाहिँ सबै टेन्डर प्रक्रियाबाट काम भएका छन् हैन। अब यो काम कसरी भयो भन्दाखेरि टेन्डर प्रक्रियाबाट पनि बढी काम भयो, किनभने अब इस्टिमेट गर्दाखेरि 1 करोडको काम देखियो भने उनीहरूले बिलो झन्नै 60 लाखमा बिलो हानिदिन्छ। अनि त्यसले गर्दा त 2टा काम हुने हामीले देख्यौँ। त्यसले गर्दाखेरि पनि धेरै काम भएको त्यसमा पनि हामीले अनुमान गरेका छौँ। अब हेर्न चाहिँ एकदम राम्रो पर्छ हेर्नु। धेरै बिलोमा जाँदाखेरि अब त्यहाँ क्वान्टिटीको काम होला नहोला त्यो चाहिँ हामीले एकदम ध्यान दिएर त्यहाँ मान्छेहरू सुपरभाइजरहरू लगाएर पुरै चाहिँ खटेर काम गर्नुपर्छ, नत्र क्वान्टिटीको निस्किँदैन हैन। त्यो भएको हुनाले ध्यान चाहिँ एकदम दिनुपर्छ। यसरी हामीले काम गरेका छौँ र विकास निर्माणको अधिकांश कामहरू हामीले झन्नै 80% हामीले काम सिद्ध्याएका छौँ। र अब बाँकी काम के हो भन्दाखेरि हामीले
कृषि क्षेत्रमा 50% अनुदान दिएका छौँ। बिउ बिजन टनेल प्लास्टिक जुन तरकारी खेती गर्दाखेरि टनेल हाल्छन् नि त्यसलाई 50%मा झन्डै 13,000 कृषक दाजुभाइहरूले चाहिँ 13,000 घर परिवारले चाहिँ 50% अनुदानमा उहाँहरूले चाहिँ बिउ बिजनदेखि सबै कुरो लिनुभएको छ। अनि झन्डै कौशी खेतीलाई मात्रै 700 चान्चुन घर परिवारले चाहिँ कौशी खेती नै गरिरहनु भएको छ। त्यो हिसाबमा अनि 3टा वडाले चाहिँ तरकारीमा भन्दा पनि यो फुलहरूमा चाहिँ राम्रो आय आर्जन हुने रहेछ भन्ने हिसाबमा 4 नम्बर 7 नम्बर र 10 नम्बर अहिले फुल खेतीमा एकदम उहाँहरू अग्रसर भएर लाग्नु भएको छ। हामीले फुल खेतीलाई अनुदान पनि दिइरहेका छौँ। अनि 24 वटा सहकारीहरूले चाहिँ यो अनुदानको मल वितरण उहाँहरूले लिइ पनि रहनु भएको छ। अब त्यसको जिम्मेवारी पनि मैले आफैले लिने भएको हुनाले त्यो मैले एकदम आएको मललाई एकदम पारदर्शी विभेदरहित सबैलाई पुग्ने गरी समान रूपमा वितरण गर्नु छ है भनेर हामीले गरेका छौँ। त्यो हिसाबमा हामी लागेका छौँ र अहिले यो 5 वर्षको अवधिमा हाम्रो नगरपालिकाका सबै महिला दिदीबहिनीहरूलाई आय आर्जनको सिपमूलक तालिमहरू लक्षित कार्यक्रम अन्तर्गतको झन्डै अब 22,000 महिला दिदीबहिनीहरूलाई हामीले यो 5 वर्ष त्यो तालिम दियौँ र लघु उद्यम कार्यक्रम भनेर 700 महिला दिदीबहिनीहरूलाई दियौँ। लघु उद्यम विकास भन्ने चाहिँ के हो भन्दाखेरि तालिम दिने उहाँहरूलाई पर्फेक्ट बनाएर उद्योगै दर्ता गराउने औजार सहितको त्यो चाहिँ 750 जति महिला दिदीबहिनीहरूले लिनुभएको छ। त्यो चाहिँ अब उद्योगको रूपमा उहाँहरूले सुरु गरिसक्नु भएको छ र जो हामीले 22,000 महिला दिदीबहिनीहरूलाई तयार गऱ्यौँ यो 5 वर्ष विभिन्न तालिम दिएका छौँ। ड्राइभिङको तालिमदेखि लिएर कम्प्युटरको तालिमसम्म लोकसेवा आयोगको क्लासदेखि लिएर मन्टेसोरीको तालिम सहित हामीले चाहिँ यसरी दिएका छौँ। त्यो सबै महिला दिदीबहिनीहरूले चाहिँ अब त्यत्तिकै बस्नु भएन नि त, उहाँहरूलाई त हामीले तयार गऱ्यौँ, भोग जगाउने काम गऱ्यौँ नि त। नगरपालिकाले लगानी गरेको छ महिला लक्षित, बालबालिका लक्षित, ज्येष्ठ नागरिक लक्षित, अपाङ्गता लक्षित, अनि जनजाति लक्षित, दलित लक्षित भन्ने हिसाबमा हामीले यत्रो लगानी गरेका छौँ। अब चाहिँ सबै महिला दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई रोजगार बनाउनु पर्यो। रोजगारको लागि त एउटा उद्योग कल कारखाना त चाहियो भन्ने हिसाबमा चाहिँ अब लाग्नुपर्छ। मैले अलिकति अनुभव पनि बटुलेको थिएँ। एउटा म यो कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिकामा हेर्न जाने एउटा घुम्न जाने मौका पाएको थिएँ। उनीहरू निर्वाचित भएर आउँदाखेरि सबै खेतबारी बाँझै थियो अरे। उनीहरू आइसकेपछि एउटा योजना बनाएर बिउहरू चाहिँ अब कृषकलाई दिने र उनीहरूले लगाएको बाली जब भित्रिन्छ त्यो बाली पनि बजारमा जति मूल्य छ त्यो मूल्य तिरेर नगरपालिकाले गाउँपालिकाले किनिदिने भन्ने भइसकेपछि चाहिँ अहिले खेतमै धान जब फल्छ खेतमै जाने। 20 मुरी धान भयो भने 1 लाख दिने, 40 मुरी धान भयो भने 2 लाख दिने। त्यस्तो के त्यस्तो आइडिया चाहिँ त्यस्तो योजना ल्यायो भने त आकर्षित पनि हुने भयो नि हैन। नगरपालिकाले लिदिन्छ भने सिद्धि गयो। भोलि बजारकै त समस्या छ कृषकलाई। अनि भोलि हामीले पनि उद्योग सञ्चालन गरिसकेपछि उद्योग सञ्चालन गर्न पनि 60-40 गर्नु पर्यो। उनीहरूलाई 40 हाल्न नआउने हामीले 60 लगानी गरिदिने। त्यसपछि उनीहरूले उत्पादन गरेको चिज पनि नगरपालिकाले ओनरसिप लिदिने के। नगरपालिका छ, हामीले जति उत्पादन गरे पनि भयो उनीहरूलाई हौसला बढ्छ। अनि हामीले अब डिपार्टमेन्ट स्टोरसँग लिदिने कि बजार तरकारी बजारसँग लिदिने हो कि होइन, हामीले त्यो खोजिदिने हो, सहकारी गर्नु पर्यो। नगरपालिकाले यो सबै व्यवस्थापन गर्न सक्यो भने महिला दिदीबहिनीहरूले मजाले उद्योग कल कारखाना चलाउन सक्छन्। बजारकै अभावमा चाहिँ उनीहरूले चलाउन सक्छ। जति यहाँहरूले हामीले यसरी तालिमहरू दियौँ विभिन्न भनेर भन्नुभयो नि महिलाहरूलाई सहभागिता उहाँहरूको कस्तो रह्यो र त्यो तालिम लिइसकेपछि चाहिँ होइन उहाँहरूले युटिलाइज गर्नुभयो भएन कि त्यो निगरानी चाहिँ गर्नुभयो भएन तपाईँहरूले? के अरे हामीले उहाँहरूलाई तालिम दियौँ। अब उहाँहरूले कपडा सिउने तालिम लिनुभयो भने
भोलि हामीले चाहिँ गार्मेन्टको रूपमा एउटा उद्योग चलाउनु पर्छ भन्ने उहाँहरूलाई हामीले त्यो जागरुकता गराएका छौँ। तर आज जो सिकेर अहिले त्यत्तिकै बसिरहनु भएको छ, कोही पसलमा काम गर्नु भएको छ, कोही आफूले लगाउने लुगाहरू सिइरहनु भएको छ, त्यो उहाँहरूको चाहिँ हात बसाउनको लागि पनि हो। भोलि हामी एउटा गार्मेन्ट त खोलौँ न होइन, यत्रो विधि स्कुलहरू छन्। अब संस्थागत विद्यालय 56वटा छ, सामुदायिक 34वटा छ। यी सबै विद्यालयमा त विद्यार्थीहरूले त पोसाक त लाउँछन् नि त। त्यो पोसाक मात्रै त्यो गार्मेन्टले निकालिदियो भने बजार त त्यत्तिकै भएन। यत्र हस्पिटल, यत्र चाहिँ कल कारखानाहरू छन्, सबैका पोसाकहरू छन्। ती पोसाकहरू, त्यो सबै चाहिँ गाउनहरू त्यो गार्मेन्टले निकालिदियो भने त अन्त जानै पर्दैन। त्यो किसिमले हामी अगाडि बढ्नुपर्छ। र साँच्चीकै हाम्रो सूर्यविनायक नगरपालिकामा अहिले हामीले शिक्षालाई पनि एउटा अब भनौँ न, विद्यार्थी ल्याएर मात्रै हुँदैन, उनीहरूले चाहिँ सिकाउने, टिकाउने, बिकाउने यो खालको प्रविधिमा बालबालिकाहरूलाई राख्न पर्यो। र आइसकेको विद्यार्थीहरूलाई अब टिकाउने, उहाँहरूलाई चाहिँ सिपमूलक शिक्षा दिने होइन। भोलि कमसेकम चाहिँ स्कुलबाट उनीहरू 11-12 स्कुल सिद्धिएपछि बाहिर जाँदाखेरि पनि उनीहरूले चाहिँ ओहो म फलानु स्कुलमा पढेको भन्ने होस् भनेर अहिले हामीले स्थानीय पाठ्यक्रम 1 देखि 5 सम्मको पाठ्यक्रम तयार गरेर सबै विद्यालयमा गइसक्यो। अहिले 6 देखि 8 सम्मको बन्ने क्रममा छ। र त्यो पाठ्यक्रममा हामीले के हालेका छौँ भने ऊ कुन ठाउँको विद्यालयमा पढ्छ, त्यहाँको भाषाभाषी कस्तो छन्, त्यहाँका जनजाति भनौँ, त्यहाँका मौलिक परम्पराहरू के छ होइन, त्यो खालको चाहिँ त्यहाँ मठ मन्दिरहरू कस्ता छन्, त्यो सबै कुराहरू हालेर उनीहरूले त्यो पढ्न थालेपछि पो अनि पो थाहा हुन्छ त। नत्र त म कहाँ पढेँ के गरेँ त्यो बच्चालाई उनी हुँदैन कि। त्यो पाठ्यक्रममा सबै समावेश गरेका छौँ। त्यो किसिमले अहिले हामीले यो 77मा एससी परीक्षा दिनेहरूले त्यो सामुदायिक विद्यालयमा उत्कृष्ट अङ्क ल्याउनेहरूलाई हामी 13 जना विद्यार्थीहरूलाई चाहिँ 1,10,000 पर्ने ल्यापटप त्यो हामीले वितरण गऱ्यौँ। किन भन्दाखेरि अब अभिभावकहरूले जनप्रतिनिधि आइसक्यो, अब सामुदायिक विद्यालयमा बच्चाहरू पढाउनुहोस् भन्ने त्यो आकर्षण गराउनको लागि हामीले ल्यापटप वितरण गरे हो नि त। त्यो भन्ने हिसाबमा हामीले 13वटा ल्यापटप, अब 10वटाको एक-एकवटा विद्यालय छान्यौँ। अनि त्यहाँबाट उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीहरू 2टा विद्यालयबाट चाहिँ उति अङ्क ल्याउने भएको हुनाले 12 जना भए। एउटा चाहिँ MBBSमा पनि नाम निकाल्न सफल भयो, नाम निकाल्न। अनि त्यो भएको हुनाले 13 जना विद्यार्थीहरूलाई चाहिँ हामीले यो काम सुरु गऱ्यौँ। र 80 वर्षभन्दा माथिको ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नुपर्छ है भनेर हामीले 800 ज्येष्ठ नागरिकहरू हुनुहुन्छ हाम्रो 80 वर्षभन्दा माथिको, उहाँहरूलाई पनि हामीले नगदै 5,000 बराबरको नगद र न्यानो कपडा सहितै हामीले उहाँहरूलाई सम्मान गरेका छौँ। र अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको दिन हामीले आफन्त बोलाएर अन्तर्क्रिया गर्नुभन्दा पनि पहिला चाहिँ त्यो कार्यक्रम गरियो। तर त्यसले अलिकति साँच्चीकै अपाङ्गता भएका व्यक्तिहरूमाथि चाहिँ यसले अलिकति विभेद गर्यो कि जस्तो हामीलाई त्यस्तो लाग्यो। र यो पालि चाहिँ हामीले डाक्टरको टिमसहित पौष्टिक खानेकुरो नगरपालिकाले उपलब्ध गराएको थियो। डाक्टरको टिमसहित मेयर, उपमेयर, वडा अध्यक्ष सबै त्यो घरको रहन सहन वातावरण अभिभावकले कसरी राखेको रहेछ त्यो सबै हेरेर उहाँहरूलाई चेक जाँच गरेर औषधि उपचार गराएर हामी फर्किँदाखेरि उहाँहरूको मन चाहिँ साँच्चीकै कति उज्यालो भयो के त्यो दिन। जनप्रतिनिधिहरू चाहिँ आएर हामीलाई यसरी माया गरे भन्ने खालको यति राम्रो भयो। झन्डै 147 जना पूर्ण अपाङ्ग भग्ने त अब ओछ्यानमै सुत्ने त्यस्तो अपाङ्गलाई गएर हामीले त्यो गऱ्यौँ। अब 1454 जना ज्येष्ठ नागरिकहरूको कार्ड बनेको छ। अब हामी आइसकेपछि मात्रै नै 19,000 घरको हामीले नक्सा पास गरेका छौँ। हामी आइसकेपछि, त्योभन्दा अगाडि त कति थिए होइन, हामी आइसकेपछि यतिको धेरै घर बढेको छ क्या।
अब ती सबै घरको व्यवस्थापन हामीले गर्नु छ। अनि उज्यालो मेयर उज्यालो कार्यक्रम भनेर हामीले चाहिँ नगर प्रमुख उज्यालो कार्यक्रम भनेर हामीले कति भने 3300 बत्ती 33-3400 बत्ती चाहिँ हामीले एकदम उज्यालो नगरपालिका भनेर पुरै झन्नै 2-2 मिटरको फरकमा हामीले त्यसरी के अरे त्यो 2-5 मिटरको हुन्छ होला सायद दूरी, हजुर त्यो पोलको ठ्याक्क दूरीमा हामीले त्यसरी चाहिँ उज्यालो सडक बनाउने काम पनि हामीले गरेका छौँ। र अब यति मात्र गरेर हुँदैन, हाम्रो नगरपालिकामा चाहिँ एकल महिलाहरू पनि छन्। एकल महिलाहरूको झन् दर्दनाक कथाहरू छन्। 5 प्रकारका एकल महिलाहरू छन् जो श्रीमान बितेको, अनि सम्बन्ध विच्छेद भएको, अनि भनौँ न श्रीमान बेपत्ता भएको, बिहा नगरिकन बसेको, 35 वर्ष काटेपछि एकल हुने, ती महिलाहरूको तथ्याङ्क निकाल्यौँ झन्डै 5000 महिलाहरू एकल हुनुहुँदो रहेछ। उनीहरूको कथाहरू सुन्यौँ मैले। सबै ओडामा गएर कुन ओडामा कति महिला भेट्यो र कस्तो कस्तो अवस्थाको भेट्यो भनेर उहाँहरूको सबै कथा व्यथा सुन्यौँ। धेरै रुवाबासी नै गर्नुभयो। अब उहाँहरूको बच्चाहरू छन्, बच्चाको जन्म दर्ता भएको छैन, उहाँहरूको छोराछोरीको न्यायिकता पाएको छैन, भूकम्पले घर भत्काएको छ, श्रीमान कान्छी च्यापेर डाँडा काटेर गएको छ होइन, अब घर बनाउनु पाएको छैनन्। अब आफन्त देवर जेठाजुहरूले अब बुहारीले खान्छे बेचेर भनेर पाउने सम्पत्ति पनि दिएको छैनन्, छोराछोरीहरू अल्पत्र छन् होइन। त्यस्तो देखेर झन्डै 50 जना जतिको चाहिँ हामीले उहाँहरूको जन्म दर्ता गराउने, न्यायिकता बनाउने, सिडिओ अफिसमा त्यहाँ मान्छे धर्नै बसेर हामीले यहाँ फोन गरिदिएर फलानुको काम गरिदिनै पर्छ भनेर अपाङ्गहरूको त्यस्तै गरी न्यायिकता बनायौँ। हेर्नु, एउटा संरक्षक बसेर हजुरबुवा पर्नेले संरक्षक बसेर 2टा अपाङ्ग नानीहरू पाल्नु भएको रहेछ। अपाङ्ग अब 32 वर्षको भइसक्नु भयो, न्यायिकता पाएको छैन, बिचारा पाउने सुविधा नि पाउनु भएन। अनि हामी खडा भएर ल जेल जानु पर्यो नि हामी जाउँला, त्यो 2टी नानीको न्यायिकता चाहिँ बनाइदिनु भनेर बनाउन लगाएर यस्तो गरेर हामीले काम गरिदिरहेछौँ। एकल महिलाहरू पनि खुसी छन्। राज्यले दिएको सेवा सुविधा भनेको त जो श्रीमानको मृत्यु भएको छ उसले मात्रै पाउने, अरू कोही पाउँदैन। अब त्यस्ता महिलाहरूलाई चाहिँ कोही पशुपालन छन्, कोही कृषि खेती गर्ने छन्, कोही सानसाना पसल थापेर बसेका छन्, कोही सिलाइ पसल छ होइन, कोही बाहिर जागिर खान जान्छन्। अब जो छैन, जो चाहिँ रोजगारको अभावमा छ उसलाई चाहिँ रोजगार दिनुपर्छ भनेर हामीले त्यो योजनाहरू पनि अगाडि सारेका छौँ। अब हामीले रोजगारमूलक उद्योग कारखाना खोल्दाखेरि चाहिँ उनीहरूलाई पनि व्यवस्थित तरिकाबाट अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। र अर्को भनेको अपाङ्गता समन्वय समितिको पनि म संयोजक भएको नाताले हाम्रो नगरपालिकामा जति प्रकारका अपाङ्गता भएका व्यक्तिहरू छन्, हामीसँग यत्रो 170 वटा त सहकारीहरू छन्, त्यसै गरी ब्याङ्कहरू छ होइन, प्राइभेट ब्याङ्कहरू छ। ती सबैमा उनीहरूको क्षमता बनाइदिएर कमसेकम एउटा सहकारीमा एकजना अपाङ्ग भएका व्यक्तिलाई जागिर लाउन सक्यो भने नै उसको घर परिवार पालिन्छ। कोही घरमा त सबै परिवारै अपाङ्गता छन्। त्यस्तो व्यक्तिहरूलाई हेरेर हामीले जुन उहाँहरूलाई सशक्तिकरण गराउनुपर्छ भनेर हामीले टाइममा कार्यक्रमहरू गर्ने, उहाँहरूको घरहरू अनुगमन गर्ने, निरीक्षण गर्ने, त्यो खालको कार्यक्रमहरू गर्दा चाहिँ मलाई चाहिँ यो 5 वर्ष मलाई थोरै भए जस्तो लाग्यो क्या, मैले के गर्नै सकिनँ जस्तो लाग्यो। अझै धेरै पनि काम गर्न बाँकी र इच्छाहरू थिए। म न्यायिक समितिको संयोजक मैले धेरै मुद्दा मामिला न्यायिक समितिको पनि म कुरा आउँदै थियो होइन। श्रीमानले भनौँ न, श्रीमान श्रीमती झगडा भयो, कुटाकुट भयो, कमसेकम त्यो मुद्दा नछिनुन्जेल त्यो महिलालाई लएर त्यो आश्रय स्थलमा राख्न पाए हुन्थ्यो नि त। हामीले यत्रो धेरै भवनहरू बनायौँ तर एउटा छाहारी भवन बनाउन सकेका छैनौँ, एउटा सेफ हाउस बनाउन सकेका छैनौँ। सासुबारी झगडा गर्छन्, कहिले बुहारीको कुम्लो कोटर च्यापेर हिँड्ने, कहिले सासु हिँड्ने। त्यस्तो व्यक्तिलाई कमसेकम त्यो न्यायिकमा आएको मुद्दा छिनोफानो नहुन्जेल होइन,
त्यो व्यक्तिलाई त्यहाँ लर राख्न पाए त अलिकति एउटा दुर्घटना हुन सक्छ नि त एकै ठाउँ भयो भने त्यो न्यूनीकरण गर्नको लागि त्यो एउटा छहारी भवन हामीले बनाउन सकेका छैनौँ। अब त्यो एउटा नि बनाउनु पर्छ भनेर हामी लागिरहेछौँ। यो हाम्रै कार्यकालमा त्यसलाई चाहिँ जग हालेर तयार गर्न पाए है त्यहाँ चाहिँ भोलि चाहिँ अरू जोसुकै जनप्रतिनिधि आए पनि त्यसलाई टेवा दिने काम गर्थे भन्ने कुरा चाहिँ लागिरहेको छ के। अझ एउटा सिक्दै होइन अब झन्नै 77वटा चाहिँ कानुनै बनायौँ हामीले नगरपालिकामा। धेरै काम गरेका छौँ तर यति धेरै काम गर्दा पनि एउटा नतिजा दिने एउटा ऐना देखाउने काम चाहिँ हामीले गर्न सकेका छैनौँ। हामीसँग धेरै सार्वजनिक जग्गाहरू छन्। ती सार्वजनिक जग्गाहरूमा अब यस्ता खालका भवनहरू बनाउने, ज्येष्ठ नागरिक क्लबहरू बनाउने, पार्कहरू बनाउने, खेलकुद मैदानहरू बनाउने, पोखरीहरू बनाउने, त्यस्तो खालको काम गर्न अझै हामी सकेका छैनौँ। त्यो काम गर्नको लागि पनि अझै हामी आउनुपर्छ है भन्ने चाहिँ हामीलाई लागेको हो, अरू त केही नै होइन। हजुर, जस्तो यहाँले न्यायिक समितिको कुरा गरिरहँदा यहाँ न्यायिक समितिमा होइन, यहाँ चाहिँ उपप्रमुख न्यायिक समितिमा हुन्छ, जस्तो कस्ता खालका मुद्दाहरू विशेष गरेर आउँथे न्यायिक समितिमा चाहिँ? अब नयाँ नगरपालिका हो, एकदम विकास निर्माणको तीव्रता छ है। अब धेरै मुद्दाहरू भनेको चाहिँ सात सिमानाकै आउँछ। कहिले वडा कार्यालयले हामीलाई थाहा नै नदिकन हाम्रो जग्गा बढी लिएर बाटो बनायो भन्छन्, फलानु छिमेकीले मेरो घरतिर फर्काएर झ्याल राख्यो, पानी चुयो, बलेसी चुयो भन्छन् होइन। यस्ता खालका मुद्दाहरू चाहिँ धेरै आउने हो। अरू घराइसी झै झगडा अनि सम्बन्ध विच्छेदका मुद्दाहरू पनि आउँछन्। अब त्यो मिलाएर लैजानलाई यो काम गर्नलाई कतिको सकस भयो? अब सुरुमा त हेर्नुहोस्, नयाँ नगरपालिका कर्मचारीको व्यवस्था पनि छैन होइन। हामीले सबै रिसर्च गऱ्यौँ। अब जेठ 10 गते पदबाली गऱ्यौँ, नगरसभा गऱ्यौँ। त्यो नगरसभामा हामीले केही पनि गरेनौँ। अर्को पुसको नगरसभामा चाहिँ हामीले न्यायिक समिति गठन गऱ्यौँ। न्यायिक समिति गठन गरेपछि सबै कार्यविधिहरू बनाइयो। त्यसपछि काम गर्न खोज्दाखेरि पनि अब कर्मचारीको अभाव, त्यो सम्बन्धी ज्ञान नभएको कर्मचारी है। अब उसले धेरै हेर्न पनि, सहकारी पनि हेर्नु पनि, सङ्घ संस्था पनि हेर्नु पनि, न्यायिक पनि हेर्नु पनि। न्यायिक भन्ने कुरो चाहिँ नगरपालिकालाई एउटा स्वच्छ वातावरण, एउटा झगडा मुक्त वातावरण भएको नगरपालिका बनाउनको लागि न्यायिकको ठुलो पाटो छ। त्यहाँ यति झै झगडा आउँछ होइन, यति विवादका कुराहरू आउँछन्। ती हामीले बनाउन सकेको, त्यसलाई हामीले निरूपण गर्न सकेको भएर नि अहिले चाहिँ ढुक्क भएर अरू कर्मचारी, अरू जनप्रतिनिधिले काम गर्न पाएका छन् नि त। हामी चाहिँ अहिलेसम्म अब हामी चाहिँ फिल्डमा पनि गएर हेर्छौँ। त्यो सबै कोहीको निवेदन पनि लिँदैनौँ। हामीलाई निवेदन दियो भने मार्छन् भन्छन्। त्यो झन्नै 300 जति मुद्दाहरू हामीले हेरिसक्यौँ होला, तर निवेदनै न्यायिकले नि उ गरेको चाहिँ झन्नै 200 जति मात्रै हो। न्यायिकले नि निवेदन दर्ता गरेको चाहिँ 100 जति त हामी फिल्डमै गएर मिलाउँछौँ। उनीहरू फोन गरेर भन्छन् होइन, त्यस्तो अनि हामी दौडिहाल्छौँ। न्यायिक समितिको टोली लिएर, उजुरी प्रशासक लिएर मैले भ्याएँ भने म पनि दौडिन्छु, नत्र उहाँहरूलाई लौ त गइदिनुहोस् त भन्छौँ। गएपछि प्राविधिक रिपोर्ट आउँछ, त्यही रिपोर्टको आधारमा हामी छिनोफानो गरिदिन्छौँ। धेरै मुद्दा त हामीले मिलापत्र गरेका छौँ अनि थोरै मुद्दाहरू चाहिँ हामीले निरूपण गरेका छौँ। त्यो मात्रै होइन, हामीले चाहिँ अहिले सिङ्गो दरबारको अधिकार अब घर घरमा भने चाहिँ प्रत्येक वडामा मेलमिलाप केन्द्रहरू गठन गरिदिइसकेका छौँ र हामीले 70 जना सामुदायिक मेलमिलापको रूपमा उहाँहरूलाई तयार गरिदिइसकेका छौँ। उहाँहरू पनि एउटा भनौँ न नगरपालिकालाई न्यायमूलक नगरपालिका बनाउने भूमिकामा उहाँहरू पनि एकदम सक्रिय भएर लाग्नुहुन्छ। अब त्यो थाहा छ र उहाँहरूले चाहिँ आफ्नो वडामा अब मुद्दाहरू आउँदाखेरि सिधै न्यायिकमा आउनु परेन नि त। वडामा नजिकै आफूलाई परेको जुन छ नि समस्याहरू, ती समस्या समाधान गर्न त वडामै जाने भए वडामा त्यो मेलमिलाप
माध्यमबाट मिल्यो भने मिल्यो, मिलेन भने मात्र न्यायिकमा आउने त्यस्तो सिस्टम यहाँहरूले बनाउनु भयो, बनाएका छौँ अहिले। अब मलाई चाहिँ के लाग्छ भने अब यो 5 वर्षको अनुभवले अब हामीलाई चाहिँ धेरै हामी रोग व्याध लाग्दाखेरि हामी हस्पिटल जान्छौँ, तर फाटेको मन सिउने कहाँ त? मान्छेहरू यत्रो समाज द्वन्द्वमा छ, त्यो एउटा सानो इगोले गर्दा हो नि त। त्यो इगो सिउने एउटा हस्पिटल चाहिन्छ जस्तो लाग्छ क्या अहिले चाहिँ मलाई। यो 5 वर्षको यसो हेरेको एउटा यो मेलमिलाप केन्द्र हामीले वडामा गठन गऱ्यौँ एउटा हस्पिटलकै रूपमा। त्यस्तै खालको चाहिँ साइन्टिस्टहरू आएर होइन त्यो खालको वातावरण दिएर जो पीडामा भएको छ, जो डिप्रेसनमा रहेको छ, ती व्यक्तिहरूलाई चाहिँ जो एउटा चाहिँ सानो इगोले गर्दाखेरि समाजै ध्वस्त भएको छ नि त। ऊ पनि नबोल्ने पछाडि फर्केर हिँड्ने होइन, त्यस्ता व्यक्तिहरूलाई चाहिँ ल्याएर एकदम परामर्श गर्ने होइन, उहाँहरूको मनमा भएको त्यो इगोलाई पखाल्ने त्यस्तो खालको काम गर्ने पनि एउटा हस्पिटल चाहिन्छ जस्तो लागिरहेछ। अब यो 5 वर्ष दोहोऱ्याउन पाइयो भने के सोच आउँछ यसले चाहिँ केही काम गर्न सकिन्छ कि जस्तो लाग्छ क्या। जस्तो यहाँहरूले यो 5 वर्ष कार्यकालमा हामीले यति धेरै काम गऱ्यौँ भनेर बताइरहँदाखेरि चाहिँ जस्तो घर दैलोको सरकार भनेर जुन स्थानीय सरकारलाई भनिन्छ होइन, त्यहाँका आम नागरिकले चाहिँ कतिको सन्तुष्ट भएको पाउनुभयो, के पाउनुभयो यहाँले यो 5 वर्षभित्र? अब यो सङ्घीय सरकार प्रदेश सरकार भन्दा अब एकदम नजिकसँग आफ्नो दुःख जनताहरूले आफ्नो दुःख बिसाउने एउटा चौतारीको रूपमा पनि स्थानीय सरकारलाई लिएको छ। त्यो भएको हुनाले स्थानीय सरकारसँग चाहिँ जनताको एकदम भावना बग्ने ठाउँ हो। जनताहरूले नजिकबाट एकदम निगाल्ने सरकार हो। त्यहाँ चाहिँ वडा अध्यक्ष, वडा सदस्य, मेयर, उपमेयरले सानो एउटा गल्ती गरिहाल्यो भने पनि उनीहरूले झ्याप्पै समाइहाल्ने ठाउँ पनि हो। त्यति जनताहरू चाहिँ नजिक हुन्छन्। त्यो भएको हुनाले यो 3 तहको सरकार मध्येको सबैभन्दा भरपर्दो, सबैभन्दा रहर लाग्दो र सबैभन्दा जनताको दुःख र वेदना भावना बुझ्ने सरकार भनेको चाहिँ स्थानीय सरकार। त्यो त्यसरी बुझेको छु र जनताले पनि त्यसै गरी बुझेको छन् भन्ने मलाई लाग्दछ। उनीहरू पनि अब हामीले गरेको क्रियाकलाप सबै कुरामा सबै ऊ चाहिँ हुन सक्दैन होइन, कतै न कतै असन्तुष्टिहरू पनि हुन्छन्। त्यसलाई पनि अब बिस्तारै सम्बोधन गर्दै गइन्छ र भनौँ न अब धेरै ठाउँमा अझै ढलको व्यवस्थापनहरू गर्न बाँकी छ, खानेपानीका व्यवस्थाहरू गर्न बाँकी छ, ट्याङ्कीहरू बनायौँ। अब मेलम्चीको पानी आउँछ भनेर जनतालाई आश्वासन दियौँ, तर अब त्यो मेलम्चीको पानी आछैन। अब हामी आफैले केही स्रोत खोजेर अब जो जनताले खानेपानी पाउनु भएको छैन उहाँहरूलाई खानेपानीको व्यवस्थापन पनि गर्नुपर्छ होइन। धेरैलाई गऱ्यौँ, अब 2-3 वडालाई गर्न बाँकी छ। त्यसरी चाहिँ हजुर, जस्तो अब फेरि स्थानीय तहको निर्वाचन अब नजिकिँदैछ होइन, केही समय अब मनोनयनको कुराहरू पनि आइरहेछ 11-12 गतेबाट भनेर। अब फेरि कतिपय जनप्रतिनिधिहरूले दोहोऱ्याउने कुराहरू आइरहेछ। जस्तो यहाँको हकमा पनि मैले त्यही सुनिरहेको छु होइन, यहाँले पनि रुचि राख्नु भएको छ। वास्तवमा यो 5 वर्ष काम गर्दाखेरि होइन तपाईँले के अनुभव सँगाल्नु भयो र अब फेरि किन दोहोऱ्याउन चाहनुहुन्छ? अब साँच्चीकै भन्नुपर्दाखेरि मैले मेरो स्थानीय तहमा गर्नुपर्ने जिम्मेवारी छ नि, त्यो जिम्मेवारी अझै मैले पुरा गर्न सकिनँ। अझै मेरो केही दायित्व बाँकी छ होइन। मैले बनाएको भिजन, मैले बनाएको योजनाहरू, मैले गरेको डिपिआरहरू अधुरा छन् नि त। त्यो एउटा नतिजामुखी, एउटा चाहिँ ऐनामा छर्लङ्ग देखाउने खालको काम चाहिँ हामीले गर्न सकेनौँ है। जो समृद्ध नगरपालिका, सुखी नेपाली, खुसी नेपाली बनाउने यो हाम्रो परिकल्पनालाई साकार बनाउनलाई अझ मैले यो 5 वर्ष चाहिँ नगरपालिकाकै जनताको सेवा गर्नुपर्छ भन्ने चाहिँ मलाई त्यो लागेको हुनाले यो 5 वर्षको अभियान यो छ नि अनुभव, यसले ममा अझै बढी निखारता आएको छ र मैले यो गर्नै पर्छ भन्ने चाहिँ मेरो माइन्ड मेकअपमा भएको हुनाले मैले चाहिँ उपमेयरकै आकाङ्क्षा राखेको हो। र उपमेयर भन्ने कुरो पहिलाको जस्तो होइन। उपमेयरसँग धेरै जिम्मेवारी छन्,
न्यायिक समितिको जिम्मेवारी भनेको सिङ्गो नगरपालिकालाई न्यायिक एउटा चाहिँ वातावरण बनाउने, द्वन्द्वरहित नगरपालिका बनाउने महत्त्वपूर्ण पाटो भनेको न्यायिकमा रहन्छ। न्यायिकको संयोजक, सिङ्गो नगरपालिका चलाउने आर्थिक राजस्व परामर्श समितिको संयोजक, सिङ्गो आर्थिक चाहिँ कहाँबाट खोज्ने भन्ने त्यो सबै दायित्व चाहिँ उपमेयरमा छ। अनि सिङ्गो 10वटा वडालाई कुन कुन योजनाहरू आउँछ त्यो योजना अनुसार पैसा दिन सकिन्छ कि सकिँदैन भनेर त्यो योजना तर्जुमा समितिको संयोजक पनि उपमेयर। अब यत्रा धेरै विकास निर्माणका काम भएका छन्, सबै योजना अनुगमनको संयोजक पनि उपमेयर। अब यत्रा बजारहरू, यति धेरै पसल व्यवसायीहरू छन्, ती पसल व्यवसायीहरूले राम्रो कुरो खान्दिएका छन् कि छैनन्, उपभोक्ताहरूलाई अखाद्य वस्तुहरू खान्दिया छन् कि, त्यो सबै हेर्ने जिम्मेवारी उपमेयरलाई। मैले देखेको छु मान्छेहरूले किन मेयरमा नद्यान्, मेयरको भन्दा पनि उपमेयरको झन् महत्त्वपूर्ण मैले पाटो देखाएको छु। त्यही भएर नि मैले उपमेयरमै दोहोऱ्याएर अझै तर हामीले सिधा सिधै हेर्दाखेरि पार्टीले पनि विशेष गरेर महिलाहरूलाई चाहिँ अलि नेतृत्वमा नपत्याएको हो कि उपमेयरमा दियो होइन भन्ने कुराहरू पनि आइरहेछ होइन। सेकेन्ड म्यानको रूपमा मात्रै महिलालाई किन राखिन्छ भन्ने कुराहरू पनि छ नि। यस्तो छ, अब आर्थिक लेनदेनका कुराहरू हुन्छन् होइन, तोक लाउने कुराहरू हुन्छन्, यी विषयवस्तुमा चाहिँ फर्स्ट म्यानको अब महत्त्वपूर्ण भूमिका छ। तर जनतासँग ठ्याक्कै भिजेर, जनताको मर्मसँग ठ्याक्कै उहाँहरूको भावना बुझेर काम गर्ने पाटो भनेको चाहिँ उपमेयरकै हो। ज्येष्ठ नागरिक, अपाङ्गता, दलित, जनजाति, महिला, एकल महिला होइन, बालबालिकाहरू हामी बाल संरक्षण स्थानीय बाल अधिकार समितिहरू बनाएर हामीले बाल क्लबहरू गठन गरेका छौँ। प्रत्येक वडामा 6-6वटा बाल क्लबहरू गठन गरेका छौँ। त्यो बालबालिकासँग गएर भिज्ने काम, बालबालिकाहरूलाई चाहिँ ओरिएन्टेसन गराउने काम होइन, नगरपालिकालाई बाल श्रम मुक्त बनाउनु पर्छ। अब छिटोभन्दा छिटो बालमैत्री नगरपालिका बनाएर हामी हिँड्न पर्छ भन्ने कुरा चाहिँ उपमेयरलाई जस्तो अरूलाई थाहा हुँदैन। मेयर साहबलाई यस्तो कुराको केही अब कुनै कुनै कार्यक्रममा बोलाउने हो मेयर साहबलाई, त्यो अनुसारको उहाँले मन्तव्यहरू पनि दिनुहुन्छ होइन। तर यति धेरै जनताको मर्म बुझेको चाहिँ उपमेयरहरू नै हो। त्यो भएको हुनाले त्यसो भए हामी महिलाहरू उपमेयरमा मात्रै लडिराख्ने त आफ्नो नेतृत्व तहमा पनि जानु पर्यो नि त अलिकति होइन र? होइन, मैले मेरो मन चाहे चाहिँ मैले यो 5 वर्ष मैले केही अनुभवहरू बटुलेँ जनताको सेवामा काम गर्नको लागि। अझ यो अनुभवले अझै चाहिँ धेरै काम गर्नु छ। भोलि अर्को जनप्रतिनिधि आएर नि गर्न त गर्छन्, नगर्ने होइन, तर मैले जसरी यसरी जानुपर्छ है भन्ने हिसाबमा उसलाई अझ बुझ्न टाइम लाग्छ नि त। मैले त बुझिसकेको छु, त्यो हिसाबमा म अगाडि बढ्नुपर्छ र भोलि मेयर बन्ने, अनि त्यसपछि सांसद बन्ने, मन्त्री बन्ने, त्यो त छँदैछ नि। आज हामी जति स्थानीय तहमा जनतासँग भिज्यौँ नि, भोलि यही नै हो हाम्रो जग। भोलि हामीलाई मेयर बन्ने, भोलि हामीलाई सांसद बन्ने, भोलि हामी मन्त्री बन्ने, जग यही हो। हामीले यो ठाउँमा राम्रोसँग काम गर्न सक्यौँ भने भोलि हामीले त्यो स्थान पनि पाउन सक्छौँ। तर आजै जनताको सेवा गर्न सकेनौँ भने त हामीलाई त जनताले तिरस्कार गर्छन्। कुनै पनि समय हामी चाहिँ यहीँबाट चाहिँ भाग्न पर्ने अवस्था आउँछ। त्यो भएको हुनाले जनताको चाहना पनि तपाईँ दोहोरिनुहोस् भन्ने छ। त्यो भएको हुनाले नै मैले दोहोरिने चाहना राखेको हो। अब ठिकै छ, पार्टीले टिकट दियो भने दोहोरिने हो, पार्टीलाई पनि जिताउने हो होइन। अब टिकट पाइएन भने पनि पार्टीलाई त जिताउनै पर्छ, सहयोग गर्न जो साथीहरू आउनुहुन्छ उहाँहरूलाई हामीले जिताउनै पर्छ भन्ने भावना हाम्रो छ। हस्, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। एकदम धन्यवाद। यहाँहरूलाई पनि सूर्यविनायक नगरपालिकामा के भएका छन्, जनताको यो 5 वर्षको के कामका उपलब्धिहरू भए, यहाँहरूले प्रत्यक्ष जनतामाझ पुर्याउन सहयोग गर्नुभएको छ। यो बिजनेस प्लस लगायत तपाईँहरू सबै परिवारलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विशेष संवादमा आज हामीले स्थानीय सरकार आएको 5 वर्ष पूरा भएको छ र 5 वर्षको उपलब्धिहरूको विषयमा समीक्षा गर्यौं र आज हामीले विशेष गरेर सूर्यविनायक नगरपालिकाको विषयमा कुराकानी गर्यौं र हामीसँग हुनुहुन्थ्यो उपमेयर जुना बस्नेतज्यू। फेरि अर्को एक दिन यस्तै व्यक्तित्वहरूसँगको कुराकानी लिएर उपस्थित हुने नै छौं। तबसम्मको लागि हेर्दै रहनुहोला बिजनेस प्लस एसडी टेलिभिजन। नमस्कार।